Hello, Sathiru, you see Orunadi, you take down to Lusa Badi Aira Rasa. On him, it's a mathi dana magat, you Nepali dana on it, Homa. You Nepal dana mathi, I'm Roy Domain, Zigri, Mitra, Ravi Pokilko, Bainu, India. Malaji, I'm Le Dorhani, on his Pussy, Sutkeri, Unvatio, Sutkeri Kulagi, I'm Ro Nepali, Chalchalan, Pratalan on Sar, I'm Ro Indu, Dharma Kumanata on Sarti. आफ्नो चेलीलाई दर खुवाउनको लागि अथवा सुकेरी खुवाउनको लागि माइती घर लिएर जाने चलन छ त्यसकै लागि हामी हिजो आएको थियौँ आज फर्किँदै छौँ एकदमै अप्ठ्यारो बाटो छ हामीले बाइक लिएर आएको देख्न सक्नुहुन्छ यो चाहिँ हामीले बाइक यहीँबाट तारेको हो होइन अब यहाँबाट उता गाडी चाहिँ तल अलिकति देखिँदैछ कि छैन खोलामा पुल बन्दै थियो यहाँनिर अब यो के कारणले विभिन्न कारणले चाहिँ पुल अहिलेसम्म नबनेको कारणले चाहिँ यो जुन अरुण नदीको पारिपट्टि छ जुन अब हामी यता पछाडि यो पछाडि देखिएको जिल्ला चाहिँ शङ्खसभा हो यो खोलाले शङ्खसभा र भोजपुर जिल्ला छुटिन्छ अब यो पारि गएपछि चाहिँ हामीले भोजपुर सुरु हुन्छ यहाँबाट भोजपुर हो र भोजपुर जानको लागि चाहिँ अहिलेसम्म पनि यो ठाउँमा चाहिँ अहिलेसम्म पनि गाडी कुद्ने चाहिँ एउटा पक्की पुल बन्न नसकेको अवस्था रहेछ यो चाहिँ अब यहाँको जनप्रतिनिधि यहाँको अब स्थानीय बासिन्दा अनि यहाँको जुन हुनुहुन्छ नि हाम्रो सांसद उहाँले चाहिँ एकदमै पहल गरेर बनाउनु पर्ने हो अब उहाँलाई हामीले विभिन्न किसिमका होइन उहाँले जुन चुनावको लागि विभिन्न प्रचार प्रसार गर्नुहुन्छ त्यसको लागि चाहिँ अब यो पुल बनाउँछु म भनेर जुन जित्नुहुन्छ र जितेर गइसकेपछि चाहिँ फेरि वास्ता छैन अब यो ठाउँ नै उहाँले पाँच वर्षपछि टेक्नुहुन्छ होला अथवा त्योभन्दा अगाडि आउनुभएको भए त पुल बनिहाल्थ्यो नि होइन साथीहरू त्यही भएर चाहिँ अलिकति अब हामीले मान्छे उम्मेदवार छान्दाखेरि पनि अलिकति विचार गरेर छान्नुपर्ने हुन्छ र एकदमै ठाउँ चाहिँ राम्रो लाग्यो है बाइकै मात्रै गए पनि अब हामीसँग गाडी छैन भएको बाइक हो त्यही लिएर आइहाल्यो हामी त जान पाइयो होइन तर यहाँका जुन बासिन्दाहरू छन् अहिलेसम्म पनि उहाँहरूले चाहिँ गाडी चढेर जान पाउनु भएको छैन हिँडेर जानुपर्ने हुन्छ हिँडेर यात्रा गर्नुपर्ने हुन्छ देख्न सक्नुहुन्छ एकदमै ठुलो ठाउँ छ भोजपुर जिल्ला भनेको त अब हामी सबैले सुनेको जिल्ला हो होइन एकदमै ठुलो जिल्ला छ तर यो भेगमा चाहिँ अहिलेसम्म पनि यो नेपाली नेपाले डाँडा जाने बाटो भन्छ यसलाई होइन यो पारीदेखि माथि तपाईँले देख्न सक्नुहुन्छ माथि त्यो कुहिरो लागिरहेको ठाउँ त्यहाँसम्म पनि त्यहाँसम्म जानुपर्ने हुन्छ र जो जोसँग बाइक छैन उहाँहरूले त अब हिँडेर यात्रा गर्नुपर्ने हुन्छ होइन त्यो भएर चाहिँ एकदमै कठिन यात्रा छ अरुण नदी एकदमै राम्रो देखिरहेछ हिजो आउँदाखेरि चाहिँ एकदम सङ्ग्लो पानी थियो दामी देखिरहेको थियो होइन आज चाहिँ अब बाढी आएको कारणले चाहिँ यहाँनिर अलिकति धमिलो पानी छ देख्न सक्नुहुन्छ अरुण नदीका माछा हामीले खाने भनेर सोचेको थियौँ अब आज बाढी आएको कारणले मार्नु भयो भएन थाहा छैन हामीले चाहिँ पर गएर खाजा खानुपर्ने हुन्छ त्यहाँ चोक छ त्यहाँ पुल बन्ने ठाउँनेरि गाइज साथीहरू है ल गाइजहरू अब म चाहिँ यस्तो ठाउँमा आइपुगेको छु अब तपाईँहरू पनि घुम्दै फिर्दै यो ठाउँमा आउनुभयो भएको छ कि छैन नेपाली डाँडा भन्ने ठाउँ तपाईँहरूलाई थाहा छ कि छैन होइन हाम्रो देशको जुन नाम छ नेपाल त्यो चाहिँ हाम्रो त्यहाँ डाँडामा अब नेपाल डाँडा भनेको कारणले चाहिँ अलिकति उत्सुकता हुने रहेछ होइन अलिकति डिफ्रेन्ट सुनिँदो रहेछ क्या नेपाली डाँडा अब हाम्रो देश नेपाल हुन त मेरो थर पनि नेपाल हो होइन त्यस्तै छ अब एकदमै राम्रो ठाउँ छ एकदमै घाम चर्को घाम लागिरहेछ एकदमै घामले पोलिरहेछ एकदमै तातो घाम छ यहाँनिर यहाँनिर चाहिँ एकदमै भोजपुर जिल्लाको यो साइडमा चाहिँ एकदमै गर्मी जुन त्यो नेपाली डाँडा छ त्यहाँ चाहिँ अलिअलि हो चिसो चिसो हो कि जस्तो लाग्ने रहेछ तर त्यसको आसपास वरिपरि अलि तल यहाँ त झन् तपाईँको यो त विराटनगरभन्दा गर्मी ठाउँ हो यो चाहिँ है यो फुलपारी जुन छ यो चाहिँ विराटनगरभन्दा पनि गर्मी छ एकदमै तातो घाम छ अनि मच्छर पनि एकदमै लाग्दो रहेछ नि यहाँनिर होइन र ठाउँ चाहिँ एकदमै राम्रो लाग्यो मलाई एकदमै मन पऱ्यो होइन अलिकति यातायातको सुविधाले गर्दाखेरि चाहिँ अलिकति यहाँनिर दुर्गम दुर्गम मानिरहेको रहेछ होइन किन भन्दाखेरि अब कोही मान्छे बिरामी भयो भने त्यसलाई कहाँ लिएर जाने हेलिकप्टर बोलाएर अब 4 लाख रुपियाँ खर्च गरेपछि मात्रै त्यो मान्छे हस्पिटल पुग्छ होइन अलिकति इमर्जेन्सी केसहरूलाई चाहिँ एकदमै गाह्रो विकट ठाउँ रहेछ यो भिडियोलाई चाहिँ सबैजनाले सेयर गरिदिनु होला र यहाँको जनप्रतिनिधि को हुनुहुन्छ होइन यो भिडियो मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले गरेका जुन बाचा छन् तपाईँहरूले खाएका जुन कसम छन् ती कसमले तपाईँहरूलाई एक दिन सराप्नेछ होइन आफ्नो काम गर्नु होला
त्यो पुल चाहिँ एकदमै चाँडो भन्दा चाँडो चाहिँ ढलान गरेर मान्छेहरुलाई यातायातको सुविधा दिनु होला बाटो पनि बाइक पनि नजाने ठाउँ छ देख्न सक्नुहुन्छ यो जुत्तामा हिलो हिलो थियो यहाँ नेरी है मैले यो अलिअलि पखालेको हो देख्न सक्नुहुन्छ जुत्ता यस्तो हालतमा छ मेरो एकदमै गाह्रो छ परिस्थिति हिँड्नलाई पनि एकदमै गाह्रो झन्डै पछारिए म हैन एकदमै कस्तो छुट्टै के एकदमै गाह्रो के बाइकमा हिँड्नलाई पनि एकदमै गाह्रो अब रवि सर जुन मसँग आउनु भएको थियो हिजो बहिनी लिनलाई उहाँ चाहिँ आउँदै हुनुहुन्छ म चाहिँ बाइकमा आएँ उहाँहरू चाहिँ अब बहिनीलाई अपरेसन गरेको कारणले चाहिँ बाइकमा पनि चढाउन नमिल्ने अनि भान्जी पनि सानै भएको कारणले चाहिँ हामीले म चाहिँ बाइकमा आएँ उहाँहरू हिँड्दै आउँदै हुनुहुन्छ अब यहाँ मान देख्न सक्नुहुन्छ है गाडी त्यहाँ छ गाडी त्यहाँ माथि छ है त्यो गाडीमा चाहिँ अब मान्छे भरिएपछि मात्रै हिँड्छ त्यो गाडी अहिलेसम्म कोही पनि छैन त्यो गाडीमा म तपाईँहरूलाई देखाउँछु होइन अहिलेसम्म त्यो गाडीमा कोही पनि छैन अनि त्यस्तो छ यहाँको स्थिति अलिकति डेन्जर रहेछ अब ठाउँ पनि यो अब अनकन्टार ठाउँ छ होइन दसैँ तिहार अब विभिन्न चाडपर्व नेपाली हिन्दू समाज भइसकेपछि अलिकति चाडपर्व हाम्रो धेरै आउने गर्छन् र दिदीबहिनीहरूलाई चाहिँ हिँड्नलाई चाहिँ एकदमै समस्या पर्ने रहेछ देख्न सक्नुहुन्छ यहाँ यी पारी लानलाई जङ्गलबाट दाउरा ठिक पारेको र यता देख्न सक्नुहुन्छ यहाँनिर यहाँ चाहिँ म चढेर आएको बाइक र यहाँ गाडी छ यहाँ है यो गाडीमा चाहिँ अहिलेसम्म कोही पनि हुनुहुन्न अब यो गाडी भरिसकेपछि मात्रै हिँड्छ यो ड्राइभर पनि उता पारी जानु भएको रहेछ यहाँ फोन नम्बर रहेछ र मैले फोन गरेको गाडीमा कोही पनि छैन यो गाडी चाहिँ कतिखेर भरिने हो र मान्छेले कतिखेर यात्रा गर्ने हो होइन कसैको इमर्जेन्सी पनि पर्न सक्छ कोही मान्छेलाई हतार हुन्छ नि त छिटो जानुपर्ने हुन्छ अथवा यो खोलाको पनि तपाईँको अब यहाँबाट जाँदाखेरि यो चाहिँ बगरै बगर जान्छ क्या यहाँ खोलामा बाढी आयो भने पनि मान्छेहरूले चाहिँ यात्रा गर्न सक्दैन त्यो भएर एकदमै म गले पनि होइन हिँड्दा एकदमै छुट्टै किसिमको यहाँनिर अनकन्टा ठाउँ रहेछ अब यस्तो ठाउँलाई चाहिँ अब अलिकति डेभलप गरेर होइन विकास गरेर चाहिँ अलिकति राम्रो गर्नुपर्ने हो अब यहाँको गर्दै हुनुहुन्छ होला सकेसम्म छिटो गरिदिनु होला यहाँका जनताहरूले एकदमै दुःख पाएका छन् यो पछाडिको डाँडो सम्पूर्ण हिँडेरै हो यात्रा छैन केही विकल्प आफूसँग बाइक छ भने बाइक पनि तपाईँको यो बाटोमा एक वर्ष कुदायो भने त्यो बाइक थोत्रै हुन्छ कामै नलाग्ने हाफ इन्जिन बनाउनुपर्छ अथवा फुलै इन्जिन बनाउनुपर्छ त्यस्तो गाह्रो स्थिति रहेछ ल थ्याङ्क्स फर वाचिङ जति पनिजनाले हेर्दै हुनुहुन्छ है सबैजनाले माया गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला यो ठाउँमा आउनु भएको छ कि छैन तपाईँहरूले यो ठाउँ जान्नुभएको छ कि छैन कमेन्ट गरिदिनु होला सबैजनाले ल थ्याङ्क्स फर वाचिङ जय देश जय नेपाल सबैजनालाई सलाम छ ल बाई बाई